देख्यौँ, 5-6 किसिमको एडप्टेसन देख्यौँ, एउटा एडप्टेसन 3 मार्क क्वेसन हुन सक्छ। सिमिलरली एनिमल बिहेभियर, बिहेभियर भनेको के हो त फिजिबल एक्टिभिटी अफ अर्गेनिजम। कुनै पनि प्राणीको जुन देखिने किसिमको एक्टिभिटी हो त्यसलाई हामी बिहेभियर भन्छौँ। बिहेभियरलाई स्टडी गराउने बायोलोजीको जुन ब्रान्च द्याट वाज कल्ड इथोलोजी। याद गर्ने सुरुमै हामीले ब्रान्चेस अफ बायोलोजीमा पढेका थियौँ। इथोलोजी, सो इथोलोजी, सो स्टडी अफ एनिमल बिहेभियर कल्ड इथोलोजी। अनि बिहेभियर कसलाई भन्ने त कुनै पनि स्टिमुलसको रिस्पोन्समा, कुनै पनि चेन्जेसको रिस्पोन्समा प्राणीले जुन देखिने किसिमको एक्टिभिटी देखाउँछ त्यसलाई हामी बिहेभियर भन्छौँ। So word behavior refers to all visible activities of an organism. अनि यस्तो किसिमको एक्टिभिटीज कुनै इन्भाइरोमेन्टल चेन्जले गर्दा हुन्छन्। इन्भाइरोमेन्टल चेन्जलाई भन्छन् स्टिमुलस। स्टिमुलस कुनै चेन्ज जसले बडीलाई स्टिमुलेट गर्छ, जसले नर्भस सिस्टमलाई स्टिमुलेट गर्छ त्यसलाई भन्छन् स्टिमुलस। स्टिमुलसको चेन्जमा, स्टिमुलसको रिस्पोन्समा बडी पार्टले, बडीले एक्टिभिटी अथवा रिस्पोन्स देखाउँछ। सो यसैलाई याद स्टडी गर्नुपर्ने हो। अनि रिमेम्बर बिहेभियर दुई किसिमका हुन्छ, एउटा हो इन्नेट बिहेभियर, अर्को हो लर्न बिहेभियर। इन्नेट बिहेभियर भन्छन् जुन बाइ बर्थ बिहेभियर, जन्मैदेखि प्राणीमा जुन एबिलिटी सर्टेन बिहेभियर देखाउने त्यसलाई भन्छ इन्नेट बिहेभियर। जन्म हुन साथ फर्स्ट टाइम कसैले पिट्यो भने न्यूली बर्न बेबीलाई पिट्दा बेबी चाहिँ रुन थाल्छ। उसलाई कसैले सिकाएको होइन पिट्यो भने रुने भनेर, हैन, तर यो पिट्न साथ चाहिँ रुन थाल्छ। सो वीपिङ, क्राइङ इन ह्युमन चाइल्ड एक किसिमको इन्नेट बिहेभियर हो। सिमिलरली फर्स्ट टाइम न्यूली बर्न बेबीको हात कुनै हट अब्जेक्टमा छुइयो भने हात हटाइहाल्छ, हैन, ह्यान्ड मुभ्स सडनली फ्रम देयर, फ्रम हट अब्जेक्ट। यसलाई हामी इन्नेट बिहेभियर भन्छौँ। हट अब्जेक्टबाट छुन साथ हात हटाइहाल्ने इन्नेट बिहेभियर भयो। अनि अर्को हो लर्न बिहेभियर। लर्न बिहेभियर भन्नाले जुन एक्सपिरियन्सको आधारमा सिक्छ अनि रिस्पोन्स देखाउँछ त्यस्तो किसिमको बिहेभियर लर्न बिहेभियर। याद गर्ने, कुनै व्यक्तिलाई यदि फर्स्ट टाइम न्यूली बर्न बेबीलाई पानीमा राखिदिने हो डुब्न थाल्छ, हैन, डुब्न थाल्छ। यो उसको लागि स्विमिङ इन्नेट बिहेभियर भएन। स्विमिङ त एक्सपिरियन्सको आधारमा सिक्ने हो। सो स्विमिङ फर ह्युमन्स लर्न बिहेभियर। इज दैट क्लियर? स्विमिङ फर ह्युमन्स लर्न बिहेभियर। तर फर्स्ट टाइम न्यूली बर्न बेबी टर्टवाइजलाई पानीमा राख्न साथ स्विम गर्न थाल्छ। सो बेबी टर्टवाइजको लागि स्विमिङ इन्नेट बिहेभियर। यसरी बिहेभियर दुई किसिमका हुन्छ, इन्नेट बिहेभियर र लर्न बिहेभियर। बिहेभियरलाई बडीले जुन देखाउँछन् त्यो नर्भस सिस्टमसँग रिलेटेड। जति कम्प्लेक्स नर्भस सिस्टम त्यति कम्प्लेक्स बिहेभियर हुन सक्छ। अनि नर्भस सिस्टमले जुन बिहेभियर देखाउँछन्, जुन रिस्पोन्स देखाउँछन् त्यो मुख्य रूपले नर्भस सिस्टमको डेभलपमेन्टसँग रिलेटेड हो। त्यसलाई स्टिमुलस इफेक्टर रिस्पोन्स अथवा रिलेसनशिप त्यो हिसाबले भन्न सकिन्छ। सो नर्भस सिस्टम इज अलवेज इन्भल्भ इन बिहेभियर। कम्प्लेक्स बिहेभियर रिक्वायर्स अ कम्प्लेक्स नर्भस सिस्टम. It has been found that the complexities of behavior increase with that of evolution of nervous system. There are two common modes of behavior, innate behavior and learned behavior. दुई किसिमको बिहेभियर देखिन्छ, innate र learned। अनि innate behavior कसलाई भन्छन्? innate behavior भन्छन् instinct behavior जुन by born behavior हुन्छन् प्राणीहरुमा त्यो। These are inborn qualities, the nature of which is determined by inherited receptor, conductor, effector patterns. यसले हेरौँला यो receptor, conductor correct. For example, a tortoise begins to swim successfully even when it is placed in water for the very first time. Human को लागि त होइन, तर बेबी टर्टवाइजलाई फर्स्ट टाइम पानीमा राख्दा पनि स्विम गर्न थाल्छ। यो उसको लागि innate behavior हो। अनि लर्न बिहेभियर
The learned behavior is the acquired behavior that develops in individual during life as a result of experience. Experience को आधार में सीखने, running, cycling, swimming, ये सब learned behavior. जो behavior दुई किस्म का होता है. Clear? यस अन्तर्गत हामीले हेर्नुपर्ने हो एउटा बिहेभियर जसलाई भन्छन् रिफ्लेक्स एक्सन. रिफ्लेक्स एक्सन कसलाई भन्छ? यो पढेको हो प्रिभियस क्लासमा पनि. रिफ्लेक्स एक्सन भन्छन् अकाम्य क्रिया जुन आपसे आप बॉडीमा भइहाल्छ त्यसलाई रिफ्लेक्स एक्सन भन्छ. रिफ्लेक्स एक्सनलाई हामी डिफाइन गर्छौं. इट इज द सडन इनभोलन्टरी रिस्पोन्स अफ द बॉडी पार्ट टु अ गिवन स्टिमुलस. कुनै स्टिमुलसको एगेन्स्टमा हाम्रो बॉडी पार्टले जुन एक्कासी इनभोलन्टरी रिस्पोन्स देखाउँछन् त्यसैलाई रिफ्लेक्स एक्सन भन्छ. रिफ्लेक्स एक्सनका केही एक्जाम्पल्सहरू हेरौँ पहिला, त्यसपछि यसलाई डिस्कस गरौँला. Check out these 4 videos. The second one, look at that black pupil in the middle. See what happens as I shine light. And over here, my leg is coming up automatically. I'm not doing this on purpose. When I get it, the leg comes up automatically. So the question is, what did you find common in all 4 videos? Well, besides the fact that I'm torturing myself, at least occasionally, one thing common you can find is that in all 4 cases, there is a stimulus. What's a stimulus, you ask? Stimulus is some kind of a change in the environment of the body. For example, over here, the temperature of the finger changes. That's a stimulus. Over here, the amount of light entering my eye changes. Stimulus. Here, before I sneezed, I sniffed something. So the environment inside my nose changed. Stimulus. And over here, I'm hitting myself where the knee. So the pressure changed. Again, the stimulus. Okay. What else is common? Well, I am responding to that stimulus in all the 4 ways. Over here, I move my hand away. Here, my pupils become smaller. Over here, I sneeze, trying to get that out. And over here, my leg raises. So there's a response to the stimulus. Great. There's one more thing that's common in all of them. What's that? The thing is, these responses are all involuntary. Meaning, I am not consciously deciding to do that. It's happening automatically. Right? So it's an involuntary response to a stimulus. बुझ्यो त? यो सब रिफ्लेक्स एक्सन को एग्जाम्पल. रिफ्लेक्स एक्सन इनभोलन्टरी रिस्पोन्स हो बॉडी पार्ट को टू अ गिवन स्टिमुलस. यहाँ रिफ्लेक्स इज एन इन्नेट रिस्पोन्स. यो बाई बोर्न बिहेभियर हो कुनै पनि प्राणीमा देखिने. That does not wait to be thought about. सोच विचार गर्ने समय हुँदैन, आफै भइहाल्छ, एक्कासी भइहाल्छ. Reflexes are very different and mechanical. Very different. Same response, same stimulus को बेलामा same response आउँछ. जतिपल्ट खुट्टानिर हिट गर्यो त्यतिपल्ट खुट्टा उफ्रियो. So similar response आइरहेछ यदि stimulus same हो भने. त्यसैले भन्यो reflexes are of very definite and mechanical type. A few good examples of reflex action: sudden removal of hand from hot object, contraction of pupil of eye in a strong light intensity body, pupil contract, blinking of eyes in a newly born child, blinking of eyes, eyelid blink गर्नु, यो reflex action. जस्तै coughing एक किसिमको reflex हो, sneezing reflex हो, hunger, thirst यो सब reflex हो. अनि नर्भस सिस्टम को जुन सर्ट सर्किट भएर रिफ्लेक्स एक्सन परफर्म हुन्छ त्यसलाई भन्छन् रिफ्लेक्स आर्क. द सर्ट नर्भस सर्किट थ्रू व्हिच रिफ्लेक्स एक्सन इज परफॉर्म्ड is called reflex arc. The reflex arc consists of 5 different components which work in proper sequence. के हुन् त? यिनीहरू हुन् रिसेप्टर्स, सेन्सरी नर्भ, मोडुलेटर, मोटर नर्भ, इफेक्टर. एकचोटि यसको पनि एक्जाम्पल हेरिहालौँ. रिफ्लेक्स एक्सन कसरी परफॉर्म हुन्छ त हाम्रो बडी. How does the pain you experience when
results so quickly in an action by your muscles. Many animals respond to environmental stimuli using specialized cells called neurons. A stimulus is detected by sensory receptors, and the body responds through motor effectors. These cells working together allow you to respond very quickly to threats. When you touch something hot, heat receptors of a sensory neuron detect the stimuli and send the information of heat to an interneuron in your central nervous system. From there, a motor neuron sends a response from your central nervous system to the skeletal muscles in your arm, causing them to contract and pull your hand away. The fundamental process of neural transmission that underlies this action occurs in all neurons of the body. The depolarizing electrical potential travels down the dendrites and over the cell body. Multiple electrical potentials will combine at the axon hillock in a process called summation. If the depolarization is large enough, an action potential is triggered. Action potentials are all or none electrical impulses that maintain their amplitude and strength down the length of the axon, thereby transmitting the signal from the neuron to the effector cell. Because nerve impulses move very rapidly down the axon of a neuron and move from cell to cell across synapses, you react quickly to a stimulus, like burning your finger. सो यो रिफ्लेक्स एक्सनको फेनोमेनालाई डिस्कस गर्ने एउटा सानो भिडियो थियो। यो हिसाबमा क्लियर हुनुपर्ने, कुनै हट अब्जेक्टमा हात टच भयो, इन्फर्मेसन जुन नर्भले लिएर जान्छन् ब्रेन अथवा स्पाइन कर्डसम्म, द्याट कल्ड सेन्सरी। सो फर्स्ट कम्पोनेन्ट अफ रिफ्लेक्स एक्सन यहाँ देखियो, रिसेप्टर। स्किन इज द रिसेप्टर। स्किनमा सर्टेन रिसेप्टर सेल्सहरूले हिटवाला सेन्सलाई पर्सिभ गरेको, मेसेज लिएर गएको सेन्सरी न्युरोन, सेकेन्ड कम्पोनेन्ट। अनि स्पाइनल कर्डमा जुन रिले न्युरोन अथवा इन्टर न्युरोन जसले मेसेज रिसिभ गर्यो र उसको रिस्पोन्समा अर्डर रिले गर्यो, त्यसलाई हामी भन्छौँ मोडुलेटर, रिले न्युरोन। अनि यहाँबाट फेरि मेसेज लिएर आउने अर्को नर्भ फाइबर हो, यसलाई भन्छन् मोटर न्युरोन। अनि यो मसलसँग कनेक्टेड हो, मसल कन्ट्र्याक्ट हुन्छन्, हात मुभ हुन्छन्, सो मसलले इफेक्ट देखायो, मसललाई भन्छन् इफेक्टर। यो सब कार्यक्रम एकतिर भइरहेछन् अनि स्पाइनल कर्डले इन्फर्मेसन ब्रेनलाई पठाएछ। सो हामीलाई थाहा पछि हुन्छ प्राय एक्सन पहिला नै भइसकेको हुन्छ। सो यो क्विक रिस्पोन्स जुन बडी पार्टले देखाउँछन् विथ द हेल्प अफ 5 डिफरेन्ट कम्पोनेन्ट्स, यसलाई भन्छन् रिफ्लेक्स आर्क। रिफ्लेक्स एक्सन इज परफर्म बाई रिफ्लेक्स आर्क। यसै डायग्रामको सिम्प्लिफाइड फर्म यहाँ, स्पाइनल कर्ड, रिसेप्टर, इफेक्टर। रिसेप्टर स्किन, यहाँबाट मेसेज लिएर आउने जुन नर्भ फाइबर, सेन्सरी नर्भ। अनि जुन पोर्सन, जुन नर्भले, जुन न्युरोनले स्पाइनल कर्डभित्र मेसेज रिसिभ गर्यो, अर्डर रिले गर्यो, त्यसलाई भन्छ मोडुलेटर, इन्टर न्युरोन। यहाँबाट मेसेज लिएर फेरि अर्कोले लिएर जाने हो, यसलाई भन्छ मोटर नर्भ, मोटर। अनि यो मोटर न्युरोन कहाँ जोडिएको त हातको मसलसँग, मसल्स भयो इफेक्टर, मसल कन्ट्र्याक्ट गर्छन्, इफेक्ट देखिन्छ। सो 5 डिफरेन्ट कम्पोनेन्ट्स इन रिफ्लेक्स एक्सन, रिफ्लेक्स आर्क। यसलाई कसरी डिफाइन गर्छौँ त, यो यहाँ देखिएको यही डायग्राम हो। यहाँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ 5वटा कम्पोनेन्ट मिलेर रिफ्लेक्स एक्सन परफर्म गर्छन्। द सर्ट नर्भस सर्किट थ्रु विच रिफ्लेक्स एक्सन इज परफर्म इज कल्ड रिफ्लेक्स आर्क। त्यसलाई रिफ्लेक्स आर्क भन्छ। द रिफ्लेक्स आर्क consists of 5 different components which work in proper sequence. कुन होता, receptors, sensory nerve, modulator, third component, motor, fourth component, motor nerve, अनि effectors, fifth component. जुन muscle हुन सक्छन्, जुन gland हुन सक्छन्। यसमा के भइरहेछ त, we say receptors of skin receive the stimulus and convert it into an impulse. जुन heat वाला अथवा pinch वाला जुन information आयो, त्यसलाई impulse मा convert गरायो। Impulse is carried by sensory nerve to the modulator, the spinal cord ma अथवा brain ma, which interprets the impulse. The sensory nerve enters the spinal cord and its dorsal root, through its dorsal root. भित्र कसरी आइरहेछ नि त, dorsal root बाट आइरहेछ। Modulator organ, third component, sends impulses through the ventral root. This impulse is conducted along the motor nerve fibers.
to the effector organs. Effector organ कुन हो त जुन muscles to bring about their contraction. यसरी reflex action short nervous circuit बाट perform हुन्छ त्यसलाई भन्छ reflex arc. reflex arc को पाँचवटा component जुन चाहिँ proper sequence मा काम गर्छन्. यहाँ examples हुन् reflex action को र यहाँ definition हो. यो सब लेख्नु पर्ला with diagram for 3 marks. 3 नम्बरमा यदि सोचौँ भने reflex action लाई यसरी describe गर्ने. Clear? लेबलिङहरुको नाम यहाँबाट लिन सकिन्छ. नम्बर 1 रिसेप्टर, नम्बर 2 सेन्सरी नर्भ, नम्बर 3 मोडुलेटर. Is that clear? Yes. Reflex action. आजलाई यति नै राख्ने. ओके, नेक्स्ट टाइम फेरि अर्को हेरौँला. त्यसलाई भन्छ ट्याक्सेस. सर नोट बनाउँदा यो डायग्राम चाहिन्छ. नोट बनाउँदा यो पेज यो डायग्राम बस यति नै छ. सर एकपल्ट यसमा जे लेबलिङ गरेको त्यो होला. लेबलिङ गरेको जुन डायग्राम हो त्यो यहाँ भयो. हो सर. Yes, sir. आजलाई चाहिँ ओके, थ्यांक यू. Thank you, Thank you, sir. sir. Thank you, sir. थ्यांक यू सर.